जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। आज महाशिवरात्रि पर्व देशभर धुमधामका साथ मनाइँदै पशुपति लगायत शिव मन्दिरमा भक्तजनको उल्लेख्य मात्रामा भिड। एमसीसीको व्याख्यात्मक घोषणा आफ्नो पार्टीको अडानको उपलब्धि भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। देशलाई अप्ठ्यारो अवस्थामा पुर्याउनबाट रोकिएको दाबी। महाशिवरात्रि एवं सेना दिवसका अवसरमा नेपाली सेनाद्वारा बडाइकवा सहितको विशेष समारोह आयोजना। सैनिक मञ्चमा रहेको वीर स्मारकमा राष्ट्रपति भण्डारीद्वारा माल्यार्पण। युक्रेनमाथि रुसको आक्रमण जारी। आक्रमणमा एक भारतीय विद्यार्थीको मृत्यु। र मनाङ मर्स्याङ्दी क्लबका नाइजेरियाली प्रशिक्षक पूजा तोपेले दिए राजीनामा। अब समाचार विस्तारमा। आज महाशिवरात्रि पर्व आराध्यदेव भगवान शिवको पूजा आराधना गरी देशभर मनाइएको छ। फाल्गुन कृष्ण चतुर्दशीका दिन मध्यरातमा शिवरूप धारणा गरेकाले मध्यरातमा चतुर्दशी तिथि परेकै दिन पूजा आराधना दर्शन गरे यस लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त हुने विश्वास रहेको छ। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायत ग्रन्थमा उल्लेखित छ। व्रत मध्ये सर्वोत्तम कहलिएको शिवरात्रिका दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने परम्परा रहेको छ। महाशिवरात्रि अवसरमा पशुपतिनाथ परिसरमा रङ्गीचङ्गी फूल तथा बिजुली बत्तीले सजाइएको छ। हंस मण्डप, निर्मल अखडा, भीमेश्वर अखडा, अन्नपूर्ण भण्डार लगायत स्थानमा तीर्थयात्रीका लागि निशुल्क भोजनको व्यवस्था गरिएको पशुपति विकास कोषले जनाएको छ। आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा बालेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिएको छ। यसै गरी महाशिवरात्रिको अवसर पारेर आराध्यदेव भगवान शिवको पूजा आराधना गरी देशभर महाशिवरात्रि पर्व मनाइएको छ। यस क्रममा पश्चिम नेपालकै शक्तिपीठ मध्येको बागेश्वरी मन्दिर पूर्व तलाउको बीचमा स्थापना भएको खड्गेश्वर जुङ्गे महादेवको मन्दिरमा विशेष भिड रहेको छ। हिन्दू धर्मावलम्बी श्रद्धालुहरूले नेपालकै एकमात्र खड्गेश्वर जुङ्गे महादेवको मन्दिरमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाएका हुन्। मंगलबार बिहानैदेखि शिव भगवानप्रति आस्था राख्ने भक्तालुहरूले श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी शिवरात्रि पर्व मनाएका छन्। यसै गरी महाशिवरात्रिको अवसरमा भक्तपुरका शिवालयहरूमा भक्तजनको घुइँचो लागेको छ। महाशिवरात्रिका दिन महादेवको विशेष पूजा गर्ने परम्परा अनुसार भक्तपुरको दत्तात्रेय मन्दिरका साथै विभिन्न शिवालयमा दर्शनार्थीको घुइँचो लागेको हो। भक्तपुरको सिपाडोल स्थित केदारनाथको शिरडोलेश्वर महादेव, आशापुरी महादेव, यातु महादेव, अनन्तलिङ्गेश्वर, सुवर्णेश्वर, चित्तापोल स्थित कैलाशकूट महादेवमा पनि भक्तजनहरू पुगेका छन्। शिवरात्रिको दिन बिहानै नुहाई धुवाई गरी चोखो लुगा लगाएर महादेवलाई तामाको लोटाबाट जल, गंगाजल, गाईको दूध र सक्खरले स्नान गराई फलफूल, मिठाई, धतुरो र बेलपत्र चढाउने परम्परा रहेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले एमसीसी परियोजना सम्बन्धी सम्झौता संसदबाट पास भइसकेको भन्दै राष्ट्रको हित प्रतिकूल नहुने गरी कार्यान्वयन हुनुपर्ने जनाएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत धारणा सार्वजनिक गर्दै एमाले सम्झौता गरिसकेपछि कार्यान्वयनमा लाग्नुपर्ने भएकाले यसमा राष्ट्रको हितलाई ध्यान दिनुपर्ने जनाएको हो। एउटा सरकारले दात्री राष्ट्र वा निकायसँग गरेको सहमति वा सम्झौता अर्को सरकारले उपयुक्त कारण वा प्रक्रिया बिना रद्द गर्ने हो भने त्यस्ता राष्ट्रप्रति विश्वासको सङ्कट उत्पन्न हुन जाने एमालेको भनाइ छ। एमाले पारित भइसकेको परियोजनाका बारेमा राष्ट्रको जनमतलाई थप विभाजित गर्नु हानिकारक हुने समेत जनाएको छ।
त्यस्तै एमाले एमसीसीको विषयमा प्रतिनिधि सभामा प्रस्तुत व्याख्यात्मक टिप्पणीलाई भ्रमको खेती भएको तर्क गरेको छ। गठबन्धनका केही दलहरूले एमसीसी सम्झौता राष्ट्रघाती भन्दै कार्यकर्ता भड्काउने र जनतामा अन्यल सिर्जना गर्ने कार्य गर्दै विषाक्त प्रचारबाजी गरेको पनि एमाले जनाएको छ। एमाले गल्ती गर्यो, संसदमा पेश गरिदियो, यो त सरकारले सुटुका लागि लागू गर्थ्यो। सरकारले गर्नुपर्ने काम संसदमा पेश गरेर सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरू रहेको सर्वोच्च संस्थामा पेश गरेर यो खुसुक्क लागू गर्न सकिने कुरालाई राष्ट्रिय महत्त्वको विषय बनायो भनेर। तर त्यो कुरा अमेरिकाको प्रक्रियामै थियो। त्यो प्रक्रियामै यो संसदबाट अनुमोदन हुनुपर्छ भन्ने अमेरिकी पक्षको या एमसीसीको या अमेरिकी पक्षको त्यसमा त्यो दृष्टिकोण र त्यो भनाइ कायमै थियो। र यो विषय एक पक्षीय होइन, दुई पक्षीय हो। पत्रकार सम्मेलनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी सम्झौता आफूहरूले नगरेको र संसदबाट अनुमोदन गर्दा पनि अनुचित ढङ्गले अलग राखिएको गुनासो गर्नुभयो। एमसीसी कार्यान्वयन गर्दा राष्ट्रिय हितको प्रत्याभूति हुनुपर्ने उहाँले बताउनुभयो। विरोधका बावजुद पनि संसदमा चलाएको भन्दै ओलीले त्यो संसदीय मर्यादा बाहिर रहेको समेत टिप्पणी गर्नुभयो। उहाँले एमसीसीका नाममा काङ्ग्रेसले पार्टीहरूका बीचमा खेल्न खोजेको भन्दै आगामी दिनमा पनि त्यस्तै गरे आफूले पनि बाध्य भएर कदम चाल्ने चेतावनी दिनुभयो। हामी माथि ज्यादतीपूर्ण ढङ्गले व्यवहार गर्यो, असंवैधानिक, गैर कानुनी, असंसदीय क्रियाकलाप हाम्रा विरुद्ध गरियो। मर्यादा पालकहरूको पिठ्यौँ पछाडि बसेर सभामुखले गर्व महसुस गर्ने र खुरुखुरु पेलेर सभा सञ्चालन गर्ने, त्यस खालका क्रियाकलाप, असंसदीय क्रियाकलापबाट संसद अवरोध भएको नमानिएर अगाडि बढेपछि हामीले गरेको अवरोध विरोधमा मात्रै सीमित हो। त्यो यहाँलाई थाहा छ। हाम्रो सार्वभौम सत्ता र स्वाधीनतामा, स्वतन्त्रतामा अलिकति पनि कुनै प्रावधानले तलमाथि नपर्ने गरी यसको कार्यान्वयन हुनुपर्छ। ओलीले काङ्ग्रेस र एमाले लोकतन्त्रको पक्षमा एक हुनुपर्ने धारणा पनि राख्नुभयो। उहाँले एमसीसी माथिको छलफलमा भाग लिएर भीम रावलले अनुशासनहीन काम गरेको बताउनुभयो। रावलले आत्मकेन्द्रित, आत्मप्रसारक भएर अनुचित र अनुशासनहीन क्रियाकलाप गरेको उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीले एमसीसीसँगै अनुमोदन गरिएको व्याख्यात्मक घोषणाले देशलाई अप्ठ्यारो अवस्थामा पुर्याउनबाट रोकिएको दावी गरेको छ। एमसीसी पारित भएपछि पार्टीको धारणा सार्वजनिक गर्न मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपा एकीकृत समाजवादीले एमसीसीले उत्पन्न गराएको जटिलता र संशयपूर्ण क्रियाकलापलाई व्याख्यात्मक घोषणाले अन्त्य गरेको दावी गरेको हो। पत्रकार सम्मेलनमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले इन्डो पेसिफिक स्ट्राटेजी आइपीएसमा नेपाललाई सहभागी गराउने कार्य नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा भएको आरोप लगाउनुभयो। उहाँले जनता सडकमा उत्रेको नभए एमसीसी जस्ताको तस्तै पारित हुने खतरा रहेको उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले नेपाल सदैव स्वतन्त्र र असंलग्न परराष्ट्रको नीतिमा अघि बढ्न चाहेको बताउनुभयो। उहाँले एमसीसी माथिको व्याख्यात्मक घोषणाले एमसीसी सम्बन्धी सबै भ्रम चिर्ने काम भएको जिकिर गर्नुभयो। अध्यक्ष नेपालले एमसीसी पारित गर्न काङ्ग्रेस लागि परेको अवस्थामा गठबन्धनलाई रोक्न आफूले मुख्य भूमिका निभाएको पनि दावी गर्नुभयो। आफ्नो पार्टीको अस्तित्व समाप्त पार्न खोजिएको भए पनि आफूहरूले सबै षड्यन्त्र समाप्त पारिदिएको उहाँको भनाइ छ। यदि जनता सडकमा नउत्रिएको भए, यदि हामीले जबरजस्त रूपमा आवाज नउठाएको भए, अमेरिकाकै प्रतिनिधि यहाँ नेपालमा आएर डेभिड जे रन्जले यो आइपीएस अन्तर्गत रहेको भन्ने कुरा बोलेको हामीले सुनेका छौँ। ती सबै कुराको आधारमा हुँदैन भन्ने कुरा नभनेको भए अहिले तपाईँले सुन्दै हुनुहुन्छ कि अहिले त्यो नाम
हटाइयो। त्यसलाई अमेरिकाले एमसीसी को सूचीबाट हटाएको कुराहरू हामीले सुन्यौँ। नेपाली जनता अलि ढुक्क भए। कुरो त के हो भन्दाखेरि हामी स्वतन्त्र र असङ्ग राजनीतिमा अगाडि बढ्न चाहन्छौँ। हामी सबै सबैसँग मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौँ। सबैको हामीसँग हामी सहयोगको सम्बन्ध राख्न चाहन्छौँ। त्यसमा कुनै दुई मत छैन। अहिले त कुरो के भएको हो भन्दाखेरि जनतामा एक ढङ्गको आशंका खडा भयो र आशंका सृजना गर्ने काम स्वयं केपी ओलीले गरे। त्यो आशंकालाई निमिट्याउन पार्नका लागि चल्नुपर्ने कामै गरेनन्। धारे हात लगाए, जनतालाई दोष दिए, पार्टीभित्रका नेता कार्यकर्तामाथि लाञ्छना लगाए। मैले मेरो कामको ढङ्ग पुगेन, मेरो बुद्धि पुगेन भनेर आत्मालोचना कहीँ गरेनन्। त्यस हुनाले सबैले समस्या खडा गरेको हो। अध्यक्ष नेपालले एमसीसीलाई लिएर अनेक शंका भए पनि व्याख्यात्मक घोषणापछि ढुक्क भएको बताउनुभयो। उहाँले सभामुखले संसदको गरिमाको रक्षा गरिरहेको पनि बताउनुभयो। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। आज महाशिवरात्रि पर्व देशभर धुमधामका साथ मनाइँदै पशुपति लगायत शिव मन्दिरमा भक्तजनको उल्लेख्य मात्रामा भिड। एमसीसीको व्याख्यात्मक घोषणा आफ्नो पार्टीको अडानको उपलब्धि भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। देशलाई अप्ठ्यारो अवस्थामा पुर्याउनबाट रोकिएको दावी। महाशिवरात्रि एवं सेना दिवसका अवसरमा नेपाली सेनाद्वारा बडाइकवा सहितको विशेष समारोह आयोजना। सैनिक मञ्चमा रहेको वीर स्मारकमा राष्ट्रपति भण्डारीद्वारा माल्यार्पण। युक्रेनमाथि रुसको आक्रमण जारी। आक्रमणमा एक भारतीय विद्यार्थीको मृत्यु। र मनाङ मर्स्याङ्दी क्लबका नाइजेरियाली प्रशिक्षक पूजा तोपेले दिए राजीनामा। विश्राम पश्चात अब बाँकी समाचार। नेपाली सेनाले महाशिवरात्रि एवं सेना दिवसका अवसरमा बडाइकवा सहितको विशेष समारोह आयोजना गरेको छ। सैनिक मञ्च टुडिखेलमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्नि सापकोटा लगायतको उपस्थिति रहेको थियो। सो क्रममा राष्ट्रपति भण्डारीले सैनिक मञ्चमा रहेको वीर स्मारकमा माल्यार्पण गर्नुका साथै वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो भने नेपाली सेनाले राष्ट्रपतिको सम्मानमा सम्मान गारत अर्पण गरेको थियो। समारोहमा नेपाली सेनाको हेलिकप्टरद्वारा महाशिवरात्रि तथा सेना दिवस 2078 अङ्कित ब्यानर प्रदर्शन तथा पुष्पवृष्टि गरिएको थियो। त्यस्तै नेपालको राष्ट्रिय झण्डाको आकृति समेत निर्माण गरी राइफल र तोपबाट महाशिवरात्रिको बढाई गरिएको थियो। समारोहमा मार्चपास्ट, बख्तरबन्द, गाडी, हतियार र इक्विपमेन्ट प्रदर्शन, ब्यान्ड डिस्प्ले पनि गरिएको थियो। त्यस्तै समारोहमा राष्ट्रिय गौरवका सडक निर्माण आयोजना, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण र विश्व शान्ति स्थापनामा सहभागिता तथा विपद व्यवस्थापन सम्बन्धी विविध गतिविधि झल्काउने झाँकी समेत प्रदर्शन गरिएको छ भने आकर्षक सैनिक कला फ्रिकल जम्प गरिएको थियो। समारोहमा राष्ट्रपति भण्डारीले सिपाही वार्षिक 2078 को विमोचन गर्नुभएको थियो। साथै फ्रिकल जम्पमा प्रथम र द्वितीय हुने सैनिकहरूलाई पुरस्कार समेत वितरण गर्नुभएको थियो। नेपाली सेनाले 2 दशक अघिदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। महाशिवरात्रि पर्वको अवसरमा मेगा अस्पताल काठमाडौँले पशुपति मन्दिर परिसरमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। फागुन 10 गतेदेखि सञ्चालन गरेको शिविर आज महाशिवरात्रिका दिनसम्म गर्ने मेगा अस्पतालका किशोर जंग राणाले बताउनुभयो। शिविरमा करिब 400 जनाले निशुल्क स्वास्थ्य जाँच गरेको उहाँले बताउनु भएको छ। यस्तै यस पर्वको अवसरमा श्री योगी अंकितनाथ बाबा गुरु गद्दी हस्तिनापुरले भण्डारण समेत सञ्चालन गरेको छ। उक्त भण्डारमा करिब 7000 भक्तजनहरूले भोजन ग्रहण गरिसकेको छ। यसै सम्बन्धी एक रिपोर्ट।
महाशिवरात्रि पर्वको अवसरमा मेगा अस्पताल काठमाडौँले पशुपति मन्दिर परिसरमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। फागुन 10 गतेदेखि सञ्चालन गरेको शिविर आज महाशिवरात्रिका दिनसम्म सञ्चालन गरेको मेगा अस्पतालका किशोर जङ राणाले बताउनुभयो। शिविरमा करिब 400 जनाले निशुल्क स्वास्थ्य जाँच गरेको राणाले बताउनुभयो। मेगा हस्पिटलको तर्फबाट पनि 5400 जनाले चाहिँ के त निशुल्क कसैले प्रेसर चेकअप, कसैले सुगर चेकअप, कसैले मेडिसिन लिएर निशुल्क चेकअप भइरहेको छ। आज 7 दिनमा चाहिँ तपाईको चाहिँ 10,000 भन्दा बढी भक्तजनहरूलाई सेवा दिइरहेका छौँ। यस्तै यस पर्वको अवसरमा श्री योगी अंकित नाथ बाबा गुरु गद्दी हस्तिपुरले भण्डारण समेत सञ्चालन गरेको छ। उक्त भण्डारणमा करिब 7,000 भक्तजनहरूले भोजन ग्रहण गरिसकेको छ। हरेक वर्ष हामी 10,000 भक्तजनहरूलाई निःशुल्क रूपमा बिहानदेखि बेलुकासम्म निःशुल्क रूपमा हामीले खाद्यान्नहरू, खानेकुराहरू प्रसादको रूपमा वितरण गरेर आइरहेका छौँ। नेपाल कई साल हो गए आते हुए, 10-12 साल 5 साल से भंडारा चल रहा है। लोग आते हैं, प्रसाद पाते हैं, चले जाते हैं, यही अच्छा लगता है। यस महाशिवरात्रिमा विगत 5 वर्षदेखि भण्डारणको आयोजना गर्दै आएका शिव भक्त बाबा अंकित नाथ केही दिन अगाडि भारतबाट नेपाल आई पशुपति परिसरमा भक्तजनहरूलाई प्रसाद ग्रहण गरिरहनु भएको छ। आम नेपाली टेलिभिजनका लागि क्यामेरामा यादव केसीका साथमा बाबुराम श्रेष्ठ, काठमाडौँ। रुस युक्रेन युद्धका कारण इन्धनको मूल्य बढ्दा त्यसको प्रभाव आफूहरूले पनि भोग्नु परेको नेपाल आयल निगमले जनाएको छ। बढेको कच्चा तेलको मूल्यका कारण मंगलबार भारतीय आयल कर्पोरेसन आईओसीबाट ग्यास, पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढेर प्राप्त भएको निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले जानकारी दिनुभयो। डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 4 रुपैयाँ र खाना पकाउने ग्यासमा पनि सिलिन्डर 100 रुपैयाँले बढेर नयाँ मूल्य आएको उनले बताउनु भएको छ। बढेको मूल्यका कारण निगम 15 दिनमा 3 अर्ब 9 करोड रुपैयाँ नोक्सानीमा जाने देखिएको छ। हामी मूल्य बढाउनु पर्ने दबावमा पर्यौं, भट्टराईले भन्नुभयो। नयाँ मूल्य नबढाएर आईओसीलाई इन्धनको पैसा तिर्न निगम एक्लै नसक्ने अवस्था बन्यो। 15 दिन अगाडिको मूल्य अनुसार पेट्रोल, डिजेल र मट्टीतेलमा निगमलाई प्रति लिटर क्रमशः 16 रुपैयाँ 59 पैसा र 12 रुपैयाँ 58 पैसा घाटामा रहेकोमा अब त्यस्तो घाटा बढेर क्रमशः लिटरमा 20 रुपैयाँ 52 पैसा र 16 रुपैयाँ 8 पैसा पुगेको भट्टराईको भनाइ छ। यस्तै खाना पकाउने ग्यासमा प्रति सिलिन्डर घाटा 565 रुपैयाँबाट बढेर 665 रुपैयाँ पुगेको पनि उहाँले दावी गर्नुभयो। मंगलबार प्राप्त नयाँ मूल्यपछि निगमको नियमित बिक्रीबाट आईसीको रकम भुक्तानी हुन नसक्ने अवस्था आएको निगमको भनाइ छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायले भने मार्च महिनामा निगमले 2 वटा किस्ता आईओसीलाई भुक्तानी गर्नुपर्छ। सो किस्ता तिर्न हामीसँग मूल्य नबढाए वा सरकारले पैसा नदिए सकिन्न। आगामी 8 र 23 तारिकमा उक्त किस्ता तिर्नुपर्ने उहाँको भनाइ छ। नेपालगञ्ज गुलरिया रोड अन्तर्गत बाँकेको खजुरा बजारको मनकामना चोक हालै पृथ्वी चोक नामाकरण गरेको स्थानमा अज्ञात समूहले नो एमसीसी लेखेर राखेको प्रेसर कुकर बम नेपाली सेनाले निष्क्रिय पारेको छ। चोकमा रहेको राष्ट्रिय झण्डा मुनि इँटाले छोपेर राखिएको प्रेसर कुकरमा रातो अक्षरले नो एमसीसी लेखिएको अवस्थामा बम राखिएको स्थानीयले देखेपछि बिहान 7 बजे जानकारीमा आएको प्रहरी जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता समेत रहनुभएका प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपानेले जानकारी दिनुभयो। चोकमा रहेको राष्ट्रिय झण्डा मुनि सो बम राखिएपछि नेपालगञ्ज गुलरिया सडक खण्ड बिहान 11:15 बजेसम्म अवरुद्ध भएको थियो। नेपाली सेनाको नम्बर 4 बाहिनी अड्डा भैरवप्रसादगढ इमाम नगर राजा ब्यारेकबाट सुबेदार थानेश्वर पोखरेलको नेतृत्वमा घटनास्थल पुगेको टोलीले बम निष्क्रिय पारेको थियो। सो टोलीले बिहान 11:04 विस्फोट गराई बम निष्क्रिय पारेको हो। खजुराको बजारमा नै बम राखेपछि स्थानीय बिहानैदेखि त्रसित बनेका थिए। बम विस्फोट गरेसँगै बिहानैदेखि अवरुद्ध भएको नेपालगञ्ज गुलरिया सडक सुचारू भएको छ। घटनाको अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसको 14औं अधिवेशन अन्तर्गत बाँकेमा हुन लागेको निर्वाचनका लागि सभापति पदमा उम्मेदवारी दर्ता गराएका नेता बादशाह कुर्मीले चुनावी मैदानमा आफू धेरै अगाडि बढिसकेको बताउनु भएको छ। म धेरै अगाडि बढिसकेको छु, अब कुनै पनि हालतमा ब्याक हुँदैन। मलाई सबै नेता कार्यकर्ताहरूले अगाडि बढ्न भनिसक्नु भएको उहाँले आज नेपालगञ्जमा मंगलबार बिहान आयोजित पत्रकार सम्मेलनमा बताउनु भएको हो।
बाँके क्षेत्र नम्बर 3 को अधिवेशन सम्पन्न भएको दिन आफूले पत्रकार सम्मेलन गरेर जिल्ला सभापतिको उम्मेदवारी घोषणा गरेको स्मरण गर्दै मैले नै आधिकारिक उम्मेदवार हो भनेर घोषणा गरेको हुँ। त्यो बेलामा निर्वाचन सर्यो। त्यो दिनदेखि म आफूले अहिले कसरी आयो थाहा नै नभएको बताउनु भएको छ। 4 महिनादेखि तयारी गरिरहेको उहाँले बताउनु भएको छ। अब आफू ब्याक हुने अवस्थामा नरहेको भन्दै उहाँले चुनाव लड्ने र पहिलो चरणमा परिणाम नआएमा दोस्रो चरणमा हुने निर्वाचनमा संस्थापनका दुवै उम्मेदवारकै ठाउँमा उभिने बताउनु भएको छ। सबलाई थाहा भएको कुरा हो। मैले पत्रकार सम्मेलन जुन दिन हाम्रो क्षेत्रको यो उसको हाम्रो मन्सिरको 11 गते जुन दिन अधिवेशन सकिएको थियो, यही साथीहरू हुनुहुन्थ्यो अनि साथीहरूको बीचमा मैले पत्रकार सम्मेलन पनि सुनखरीमा गर्यो। मैले आधिकारिक उम्मेदवार हो भनेर म चुनाव लड्छु भनेर मैले घोषणा गरेकै हो। अनि त्यसपछि अहिलेसम्म कसैले कोही घोषणा गरे थिएन। त्यो बेला त 14 गते निर्वाचन थियो नि। अनि त्यो बेलामा चुनाव गर्दा निर्वाचन हुँदै गर्दाखेरि त्यो बेलाको सर्यो। त्यसपछि त्यही दिनदेखि मैले लगातार अहिलेसम्म लाग्दै आएको छु र हाम्रा नेताहरूको पुरा आश्वासनको कारणले मैले होइन तपाईँ नै हो उम्मेदवार भनेर अहिलेसम्म मैले लाग्दै आएछु। अब अहिले कहाँबाट के कसरी यो आकाशवाणी भयो त्यो हामीलाई थाहा छैन। कुनै अधिकारिताको अरूको कुरा पनि छैन। होइन, म नेपाली काङ्ग्रेस संस्थापन पक्षको म उम्मेदवार हो र म 4 महिनादेखि कन्टिन्यू प्रत्येक घरदैलोमा मैले पुगिसकेको अवस्था हो। अहिले फर्कन सक्ने पनि मलाई कुनै किसिमको मैले फर्कने अवस्था पनि छैन र साथीहरू तपाईहरू देखिराख्नु भएछ। हाम्रा सबै 3टै क्षेत्रका साथीहरू जुटिराखेको अवस्था छ र छलफल गरिराखेको अवस्था छ। अब हामी अगाडि बढाइसक्यौँ, हामी प्रचार गरिसक्यौँ। अब भोलि निर्वाचन हो। अब हिजो कहाँबाट कसरी यो षड्यन्त्र भयो मलाई थाहा छैन, तर म चुनाव लड्ने हो र म संस्थापन पक्षको उम्मेदवार हो भनेर म क्लियर छु। त्यसमा कुनै किसिमको दुविधा छैन र त्यस्तो हो भने कुनै किसिमको थियो भने त मलाई त कसै नेताबाट फोन पनि आएको छैन, मलाई कोहीले भने पनि छैन र हाम्रा नेताहरू भन्दैछन् होइन तपाईँ नै हो भनेर भनिराखेछन्। त्यस कारणले मैले बैग हुने कुरा छैन, म चुनाव लड्छु। होइन, मैले त अब कसको लड्ने हो कसको लड्ने होइन भनेर त्यो मलाई थाहा छैन, तर मैले लड्ने हो। अब कुरा भनेको के हो, यो यस्तो हुन्थ्यो भने या आधिकारिकताको कुरा हुन्थ्यो भने त जुन दिन उम्मेदवारी हुन्थ्यो त्यही दिन क्लियर हुन्थ्यो। होइन, आधिकारिक उम्मेदवारले त क्लियर गरेर नै जाने हो नि उम्मेदवारीमा, त्यो पनि भएन। फेरि फिर्ता लिनेसम्म पनि भएन। अहिले कहाँबाट अधिकारिता आयो त? होइन, 2 दिनपछि कहाँबाट अधिकारिता आयो? त्यस कारणले यो साजिसपूर्ण कुरा हो, यो षड्यन्त्रको कुरा हो, यो भ्रामक कुरा हो। म एकदम क्लियर भन्न चाहन्छु। त्यसैले यसमा कसैले दुविधा नमानेर होइन, हाम्रा सम्पूर्ण साथीहरूले पुरा हाम्रो नेता 3टै क्षेत्रको नेताहरूले यो धेरै साथीहरू यहाँ सैकडौँ साथीहरू बसिराख्नु भएको छ। सबैले भनेछन् होइन हाम्रो उम्मेदवार नै तपाईँ भइसक्नु भएछ, तपाईँले नै गर्ने हो भनेर भनिसकेछ। होइन, हाम्रो कुरा के हो भने म संस्थापन पक्षको उम्मेदवार हो र खास कुरा के हो भने कि जस्तै हामीले यो 51% नआइकन हुँदैन। 51% हामीले ल्याएपछि अनि मात्रै निर्वाचित हुने हाम्रो प्रावधान छ नि हाम्रो विधान अनुसार। त्यस कारणले यो फर्स्ट चरणमा भएन भने दोस्रो चरणमा जाना, त्यसपछि हामी संस्थापनको एकै ठाउँमा रहलौँ नि, हामी अन्त जाने त कुरा छैन। त्यस कारणले हामीलाई लाग्छ हामी संस्थापनै हुन्छौँ। अब कसैले भ्रामक कुरा गरेर आफूलाई बेनिफिट लिने फाइदा लिने कुरा गरेछ भने त्योसँग मेरो सरोकार छैन। म संस्थापनको उम्मेदवार हो, म लड्छु पनि, नत्र मलाई यो उम्मेदवारी दिनुभन्दा पहिले सूचना आउनु पर्थ्यो अनि मैले अधिकारिता मान्थेँ। म पनि मान्दैन, हाम्रा साथीहरू पनि कोही मान्नेवाला छैन। उहाँले भन्नुहुन्छ तपाईँले अब कुनै पनि हालतमा बैग हुनु हुँदैन, म पनि बैग हुँदैन। चुनाव लड्ने हो, त्यसपछि संस्थापनमा हाम्रो पहिलो दोस्रो को आउने हो त्यो अनुसारको भोलि हामी जाम्ला। त हामी विद्रोह गर्ने कुरो छैन, तर रह्यो कुरा चुनाव लड्ने, म पछि हट्ने कुनै किसिमको म हट्दैन। पत्रकार सम्मेलनमा उपस्थित भएका काङ्ग्रेस संस्थापन पक्षका नेताहरूले सभापतिका उम्मेदवार कुर्मीलाई ब्याक नहुन सुझाव दिएका थिए। निर्वाचनका लागि संस्थापनबाट आफूहरूले कुर्मीलाई अगाडि सारेर प्रचार प्रसार गरिसकेको उनीहरूको भनाइ छ। नेकपा एमालेका सांसद मोहन बानिया जबरजस्ती करणीको आरोपमा नेपालगञ्ज विमानस्थल राजाबाट प्रहरी नियन्त्रणमा परेका छन्। उनी विरुद्ध जबरजस्ती करणी गरेको भन्दै जिल्ला प्रहरी बाँकेमा उजुरी परेसँगै बेपत्ता रहेका थिए। प्रहरीले बानियालाई नेपालगञ्ज विमानस्थलबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी मधुसूदन नेउपानेले बताउनुभयो। मंगलबार सार्वजनिक बिदा भएकोले बुधबार मात्र म्याद थप गरी अनुसन्धान सुरु गरिने बताइएको छ।
नेपालमा थप 158 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4458 PCR परीक्षणका क्रममा 92 जना र 2046 एन्टिजेन परीक्षणका क्रममा 66 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11938 जनाको मृत्यु भएको छ। त्यस्तै थप 354 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,57,167 जना निको भएका छन्। हाल नेपालमा 7,971 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब खेल समाचार। हालै सम्पन्न शहीद स्मारक ए डिभिजन लिगमा अपेक्षा अनुसार प्रदर्शन गर्न नसकेपछि मनाङ मर्स्याङ्दी क्लबका नाइजेरियाली प्रशिक्षक पूजा तोपेले राजीनामा दिएका छन्। 2075 सालदेखि घरेलु फुटबलको महारथी क्लब मनाङको प्रशिक्षण सम्हालेका उनले मंगलबार राजीनामा दिएको क्लबको स्रोतले जानकारी दिएको छ। ए डिभिजन लिगमा यो वर्ष मनाङले 5औं स्थानमा खुम्चिनु परेकोमा उनले आफूलाई जिम्मेवार मानेका छन्। 2075 सालमा आयोजित ए डिभिजन लिगमा मनाङलाई विजेता बनाएपछि उनको चर्चा चुलिएको थियो। 2076 को लिगमा मनाङ तेस्रो भएको थियो। नाइजेरियाको U19 राष्ट्रिय टोलीको अनुभव लिइसकेका तोपेको प्रशिक्षणमा मनाङले मोप्सलका केही नकआउट प्रतियोगिता पनि जितेको थियो। यस सिजनको लिगमा मनाङले 4 हार 3 बराबरी र 6 जितको नतिजा सहित 5औं स्थानमा रहन पर्यो। कीर्तिमानी 8 पल्टको च्याम्पियन मनाङ 2069 यता पहिलो पल्ट लिगको शीर्ष 3 मा पर्न असफल भएको थियो। अब मनाङ मर्स्याङ्दी क्लबले मोप्सलमा हुने खप्तर गोल्डकपमा भने क्लबका अर्का प्रशिक्षक राजेन्द्र तामाङको प्रशिक्षणमा खेल्ने क्लबले जनाएको छ। खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आज महाशिवरात्रि पर्व देशभर धुमधामका साथ मनाइँदै पशुपति लगायत शिव मन्दिरमा भक्तजनको उल्लेख्य मात्रामा भिड। एमसीसी को व्याख्यात्मक घोषणा आफ्नो पार्टीको अडानको उपलब्धि भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। देशलाई अप्ठ्यारो अवस्थामा पुर्याउनबाट रोकिएको दाबी। महाशिवरात्रि एवं सेना दिवसका अवसरमा नेपाली सेनाद्वारा बडाइकवा सहितको विशेष समारोह आयोजना। सैनिक मञ्चमा रहेको वीर स्मारकमा राष्ट्रपति भण्डारीद्वारा माल्यार्पण। युक्रेनमाथि रुसको आक्रमण जारी। आक्रमणमा एक भारतीय विद्यार्थीको मृत्यु। र मनाङ मर्स्याङ्दी क्लबका नाइजेरियाली प्रशिक्षक पूजा तोपेले दिए राजीनामा। हवस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।